नमस्कार सबै टाइम्स हेर्नु भएको छ अहिले विशेष गरेर म पूर्व सिक्किमको अपर तादोङ क्षेत्र अन्तर्गत पानी हाउसको परिसरमा छु यहाँ आज एउटा बहुउद्देश्य सामुदायिक भवनको मुख्यमन्त्री प्रेमसिंह तामाङले विधिवत उद्घाटन गरेको छ जुन कार्यक्रम शिव ग्राम सेवा समिति अनि शहरी विकास विभागको संयुक्त तत्वावधानमा आयोजन भएको थियो विगत धेरै वर्षदेखि निर्माणाधीन यो बहुउद्देश्य सामुदायिक भवन निर्माणाधीन थिए र आज गएर यसको विधिवत उद्घाटन भएको छ चाखलाग्दो कुरा यहाँ के छ भने यहाँको जति पनि यो शिव ग्राम सेवा समिति छ त्यसको सम्पूर्ण मेम्बर्सहरूले यो समितिले डोनेसन गरेर यो जमिन किनेको अनि थोरै अमाउन्टमा यो जमिनदाताले पनि यो जमिन दिएर सामाजिक विकासको निम्ति र भरपूर र ठुलो योगदान पुर्याएको छ यसको सराहनीय गर्दै मुख्यमन्त्री प्रेमसिंह तामाङले उहाँलाई बधाई अनि शुभकामना दिएको छ र यसरी नै यस्तै संस्थाहरू यस्तै समाज समितिहरू अगाडि आएर समाजको निर्माणको निम्ति हात बटाउनु पर्ने अथवा सामाजिक विकासमा सक्रिय रूपमा सहभागी बन्नुपर्ने उहाँले आह्वान गरेका छन् यहाँलाई जानकारी गराउन चाहन्छु बलवीर बहु उत्सव भवन नामकले आज यो बहुउद्देश्य सामुदायिक भवन उद्घाटन भएको हामीले विशेष रूपमा तयार पारेको यो रिपोर्ट हेर्नुहोस् शिव ग्राम सेवा
सभामा यो समिति गठन भएको थियो र त्यो गठन भए पश्चात यो समितिले धेरै धेरै कार्यहरू गर्दै आएका थिए र अहिलेसम्म पनि जारी छ र यो हाम्रो पूर्व सिनियर बुजुर्गहरूले यसलाई गठन गरेर राखिदिएकोले गर्दा हामीलाई त्यस समितिमा बसेर त्यसलाई चाहिँ जीवित पार्ने हामी सबै सबै गाउने सचिव श्री
स्वास्थ्य क्षेत्रमा सुधार गर्नुपर्छ भन्ने काम गरेर आज यो कम्ती अवस्थामा भएर हामीले धेरै काम गरेको छ।